नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि अनि कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि अनि कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी यो जुन दृश्य देखाइराखेका छौँ यो के विषय हो र हामी कुन विषयमा चर्चा गर्दैछौँ यो विषयलाई हामी अगाडि बढाउन अगाडि यो दृश्य म तपाईँलाई देखाउन चाहन्छु यहाँ चाहिँ पहलै पहल देखिन्छ मल्चिङ प्लास्टिक छ तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ मल्चिङ प्लास्टिकमा पहलै पहल भएको दृश्य छ पुरै असङ्ख्य खालको पहलहरू छ किन कुन उद्देश्यले यसरी पहल पारियो होला यो तपाईँलाई जानकारी गराउनतर्फ लाग्छौँ हामी यहाँ अर्को ड्याङमा पनि यस्तै गरिएको छ उता अगाडि पनि यो दृश्य छ र किन अनि कुन उद्देश्यले यो पाल पारिएको छ यो विषयमा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ थाहा नगरपालिका बज्रबाराही वडा नम्बर छका युवा अनि सक्रिय कृषक रबिन्द्र उप्रेतीसँग हामी कुराकानी गर्न लागिरहेका छौँ यहाँ ड्याङ छ मल्चिङ प्लास्टिक बिछाउन बाँकी छ र यहाँ अगाडि चाहिँ मल्चिङ प्लास्टिक बिछ्याइएको छ यता पालै पाल छ र उहाँकै श्रीमतीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ यो दृश्यमा हामी केही बेरमा देखाउँछौँ उहाँ युवा कृषक रबिन्द्र उप्रेती यहाँ पाल पार्दै हुनुहुन्छ उहाँको हातमा एउटा औजार पनि छ यसलाई हामी देखाउन चाहन्छौँ यहाँलाई हाम्रो च्यानलमा स्वागत छ नमस्कार तपाईँहरूको यो हातमा बोकिरहनु भएको छ प्वाल पनि पारिरहनु भएको छ यो कसरी बनाउनु भयो किन बनाउनु भयो यसो बताइदिनुहोस् न अब यो मल्चिङ अब सानो यो प्याजलाई चाहिँ अलिक एरिया सानो चाहिने भएको हुनाले यो चाहिँ अब यो एरिया अलिक ठुलो चाहिन्छ यसलाई हजुर के सानो चाहिन्छ त्यस कारणको लागि यसलाई सानो आकारले हजुर हजुर लट्ठीमा एउटा जस्ताको पाता बेरेर यसलाई कटिङ भनेपछि तपाईँले यो पालै पाल बनाइरहनु भएको छ मैले यो रहस्य खोल्न चाहिनँ किनभने तपाईँ आफ्नै मुखबाट भनिदिनुहोस् हाम्रा कृषकहरूलाई तपाईँ युवा कृषक सक्रिय कृषक हुनुहुन्छ विगतमा पनि हामीले तपाईँसँग अन्तर्वार्ता लिइसकेका छौँ र यो रहरलाग्दो ढङ्गले पाल पार्नु भएको छ यो उद्देश्य चाहिँ के हो किन पाल पार्नु भएको हाम्रो गोडाइको लागि एक नम्बर कुरो मेहनत खर्च गरिरहनु परेन हजुर र अनि यसमा गए वर्षमा मैले थोरै एरियामा चाहिँ मल्चिङ गरेर लगाएको थिएँ हजुर यो लगाउनु भयो चाहिँ के तपाईँले यो खास प्याज है यो जस्तै यो तपाईँले आफैले यन्त्र बनाउनु भएको रहेछ आफ्नै सोचले बनाउनु भयो यो है म नजिकै लगेर म देखाउँछु यो चाहिँ टिनको पाता काटेँ भन्नुभयो अनि एउटा लट्ठीमा ठोक्नु भयो होइन यसैले पाल बनाउनु भयो जस्तै यो पालहरू छ यसलाई तपाईँले पाल पार्नुभयो प्लास्टिकलाई चाहिँ हामीले औँलाले निकाल्छौँ होइन त यो प्लास्टिक यो देखेको प्लास्टिकहरू यसलाई अम्लाले निकालेर सफा गरिन्छ हजुर अनि त्यहीँ टकटक बिउ राख्छ अब समयको पनि बचत हुँदो रहेछ यो पाल पार्नलाई चाहिँ निकै कठिन पनि नहुने निहुरिन पनि धेरै नपर्ने होइन तपाईँको यो आइडियालाई पनि हामी एकदम सम्मान गर्छौँ जस्तै यो सोच कहाँबाट आयो यसरी प्याज खेती गर्नुपर्छ भनेर यो थोरै अब च्यानलहरूमै मैले हेरेको थिएँ कतै अब यो काभ्रेतिर हुँदो रहेछ हजुर हजुर अनि यसो गरिहेरौँ नि त थोरै हजुर अनि मैले पनि गए वर्ष थोरै एरियामा लगाएको थिएँ त्यसको सफलता राम्रै थियो र हजुर अनि थोरै लाउनु भयो सफल पनि भए भन्नुभयो जस्तै यहाँ हामीले यो ड्याङमा जुन छ मल्चिङ यतापट्टि चाहिँ मल्चिङ लगाउन बाँकी रहेछ यो पनि लगाउने होइन त यसमा लगाउने तयारीमा हुनुहुँदो रहेछ यहाँ चाहिँ लगाइसक्नु भएको छ यता सारिसक्नु भएको छ यहाँ पाल पार्दै हुनुहुन्छ जस्तै यहाँ के मल खादहरू के हाल्नुभयो यहाँ अब वस्तुको मल हालिया छ देशी मल अलिक थोरै हालिया छ डिएपी मल हजुर हजुर त्यति मात्रै हो भनेपछि यो करिब करिब 1, 2, 3, 4, 5, 6 करिब 10-12 ड्याङ जस्तो रहेछ यहाँ होइन भनेपछि कति डोको जति गोबर मल र कति जति एउटा अनुमान रासायनिक मल हाल्नुभयो डोको जति रासायनिक के गोबर मल हालिया छ हजुर हजुर रासायनिक मल त्यही 1 केजी जति ए 1 केजी जस्तो भनेपछि गोबर मलसँगै रासायनिक मल धेरै कम हाल्नु भएछ होइन अनि यसरी गर्नुको फाइदा चाहिँ के हुँदो रहेछ भनिदिनुहोस् न यसलाई गोड मेल चाहिँ गर्नु परेन झारपातले खाला भन्नु परेन होइन हजुर अब यसो जे छ यसले चिसान लिने अब यही पालबाट नै अब हल्का हावा लिने पनि यहीँबाटै हजुर हजुर अब गए सालमा मैले अलिकति अनुभव पाएर चाहिँ अलिकति गरौँ भनेर लागेको भनेपछि जस्तै म फेरि पनि यहाँ देखाउँछु तपाईँसँग कुराकानी गर्छु आदरणीय दर्शक किसान लगायत अन्य साथीहरू जसले हाम्रो च्यानल हेरिरहनु भएको छ यहाँ बडो आकर्षक ढङ्गले उहाँ पाल पार्नु भएको छ पाल पारेसँगै लाइनबद्ध ढङ्गले चाहिँ
यहाँ प्याजको बेर्ना सारिसक्नु भएको छ उहाँले तपाईँले पनि सिक्ने राख्नु होला हेरिराख्नु होला यो च्यानललाई र यहाँ जुन तरिका छ उहाँले गर्नुभएको यसलाई पक्कै पनि तपाईँले अनुसरण गर्नुहुनेछ यो हाम्रो विश्वास हो जस्तै कति दिनको बेर्ना सार्न उपयुक्त हुँदो रहेछ यसमा बेर्ना चाहिँ अलिक सानै उपयुक्त हुन्छ त्यति छिपाउन भएन बढी किन भने लत्रिन्छ घामको रापले गर्दाखेरि हजुर हजुर त्यो बोटहरूले ओइलाउने भएको हुनाले सकेसम्म मिडियम साइजको बिरुवा भयो भने राम्रो भनेपछि कति दिनको याद गर्नुभएको छ कति दिनको होला यो बिरुवा यो लगभग एक महिना कटेको बिरुवा हो भनेपछि बढीमा 35-40 दिनको बेर्ना रहेछ होइन र हेर्दा पनि आकर्षक रहर लाग्दो पनि देख्दा पनि राम्रो काम गर्न सजिलो झारपात पनि उखल्नु नपर्ने होइन अनि यसलाई चाहिँ यस्तो गरिसकेपछि चाहिँ सार्ने बित्तिकै पानी हाल्नुपर्ने अवस्था होला सायद सर र पाइपले पानी हालिदिने हजुर हजारीले त्यो पगलमा अलिअलि चिस्यान हुन्छ हजुर अनि त्यही चिस्यान नै बसिरहन्छ भनेपछि दिनमा कतिपल्ट हाल्नुपर्ने जस्तो हुन्छ यो नसरुन्जेलको लागि चाहिँ बिहान बेलुका दुइटामा हालिदिने दुइटामा हालिदिने अब आज चाहिँ यो 2078 मङ्सिरको 18 गते भइसकेको छ होइन अब यो थानगरको पनि बज्रबारा यहाँ पनि तुसारोको प्रकोप त हुन्छ तुसारोले केही असर नगर्दो रहेछ यसलाई तुसारोले गए सालमा चाहिँ केही असर देखाएन र हजुर राम्रै सफलता पाइएको थियो भनेपछि करिब करिब चाहिँ नि 10-12 ड्याङ लामो लामो ड्याङमै तपाईँले यसरी लाइनबद्ध ढङ्गले गर्नुभएको रहेछ यसमा अनि अरू मल खादहरू आवश्यक छ कि छैन होला केही छैन यसलाई केही हाल्नु परेन भनेपछि चिस्यान कायम गरिदिने होइन अनि रोगहरू केही देखिन्छ कि रोग चाहिँ अब ढुसी रोग चाहिँ देखिन्छ यसलाई यसलाई के हाल्दा ठिक होला जस्तो छ फङ्गी नै हाम्रो अब काउली बन्दालाई हाल्ने फङ्गी हालिदियो नि पोहोरको साल त त्यही हालिदिएको है अनि मैले यहाँ यसो डिलमा पनि देखिरहेको छु के रहेछ भनेर हेर्दै थिएँ मैले यता प्याज रहेछ तपाईँको त्यो प्याजलाई यसो ल्याएर देखाइदिनुहोस् न यता नजिकै आदरणीय किसान साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ किनभने हामी सत्य तथ्य समाचार नै तपाईँलाई प्रेषण गर्छौँ किनभने थानगरपालिकाका युवा अनि सक्रिय कृषक रबिन्द्र उप्रेति उहाँले चाहिँ पोहोर उत्पादन गर्नुभएको प्याज रहेछ प्याज अझै पनि ल हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ अझै पनि यसरी ठुलो साइजमा छ सामान्य बोक्राहरू चाहिँ अलिक चाउरी परेको जस्तो देखिन्छ तर भित्रको फल चाहिँ उहाँ हाम्रो टिकाउ पनि छ उहाँको मुठीमा तपाईँले देख्न सक्नुहुन्छ अझै पनि कुनै समस्या ढुङ्सी केही पनि छैन यसलाई के गर्नुभयो जस्तै कहिले अब हामीले यो मङ्सिरमा रोपिसकेपछि कहिले चाहिँ यसलाई उत्पादन लिन सकिँदो रहेछ निकालियो होइन हजुर हजुर यसलाई मुठा बाँधेर त्यहीँ छुनेर राखेकै कस्तो घाममा राम्रोसँग सुकेपछि भित्र राख्नुहुन्छ कि के गर्नुहुन्छ त्यसैमा मैले जस्ताको छाना मुनिआडा हजुर डोडी लगाएर डोडी लगाएर राखिदिनु भयो जस्तै जस्तै तपाईँको हातमा 5 दाना छ कति होला मोटामोटी यो 5 दाना आधा केजी त बेसी होला जस्तो लाग्छ यो 800 लगभग 800 भनेपछि 5 दाना नै सुकिसकेको अवस्थामा 800 हुनु भनेको निकै खुसीको कुरा हो अर्को कुरा भनेको मल्चिङ र खुल्लामा के फरक पाउनु भयो अब एकपल्ट सरसर्ती भनिदिनु न छोटकरीमा खुल्लामा त अब धेरै ऊ छ कि अब हाम्रो यो ठाउँमा चिसानको बढी भएर हो कि अब भैँको त्यति तन्केर आउनु सक्दैन अब हजुर अब 8-10 प्याज लगाएको हो जस्तो भयो त्यस्तो छ है भनेपछि खुल्लामा लाउँदाखेरि रोप लाग्नै गाह्रो हुने चिस्यानले गर्दा एउटा वातावरण नै चिसो भयो एउटा जमिनको चिस्यानले गर्दाखेरि चाहिँ बिरुवा नतन्किने तर मल्चिङमा चाहिँ नि 10 चाहिँ नि यो सक्रिय भएर आउने भन्ने भन्नुभयो होइन अनि उत्पादनमा साइजमा कतिको फरक पाउनुभयो खुल्लामा र मल्चिङमा साइज त अब खुल्लामा अब यही प्याज 200 हजुर बढीमा त्यस्तो पाइयो होइन हजुर अब यो के अरे मल्चिङमा चाहिँ 400 सन पाइयो अब यो सुके 400 भनेपछि त तपाईँको लगभग किनभने सुकेको अवस्थामै पनि यतिको ठुलो साइज छ किनभने रस त घट्दै जाने हो त्यो 400 भनेको त 3 त 1 केजीभन्दा बेसी आउने भयो होइन अब तपाईँको यो उत्पादन सफल भइसकेपछि हामी फेरि पनि यो कुराकानीलाई अगाडि बढाउँछौँ र यो दृश्य हामीले दर्शकहरूलाई देखायौँ उहाँको आफ्नो अनुभव पनि सुनाइदिनु भयो भनेपछि तपाईँ अब एकपल्ट परीक्षण सफल भइसकेपछि अब चाहिँ कुनै हालतमा नि खुल्लामा चाहिँ गर्दिनँ भन्ने लागेको हो खुल्लामा अब थोरै बरु एक ड्याङ मात्रै गर्ने प्लास्टिक नै लाएर गर्ने है किनभने उहाँको यो सोच उहाँको भोगाइले नै प्रश्न भएको छ कि खुल्लामा भन्दा मल्चिङमा सक्रिय हुन्छ र सफल भइन्छ दुःख पनि कम हुने भयो होइन यहाँले काम गर्दै हुनुहुन्थ्यो मैले थोरै बिथालेँ यहाँलाई होइन ठिक छ तपाईँबाट हामीले धेरै ज्ञान लियौँ यहाँलाई धेरै धेरै धन्यवाद छ आदरणीय किसान साथीहरू थानगरपालिका वडा नम्बर 6 बज्रबाराई ऐलाखका स्थानीय अनि युवा
सक्रिय कृषक रबिन्द्र उप्रेतीसँगको कुराकानी र उहाँले गर्नुभएको प्याज खेती. उहाँले आजै यो मल्चिङ बिछ्याएर यसरी लाइनबद्ध ढङ्गले सफा देख्दा पनि आकर्षक र राम्रो ढङ्गले चाहिँ प्याज सार्नु भएको छ. बिरुवाहरू यो चाहिँ सक्रिय हुँदो रहेछ, चाँडै नै रोपो लाग्ने अनि उत्पादन पनि डबल तेबर चौबरै हुन्छ भन्नुभयो उहाँले. अनि टिकाउ पनि हुँदो रहेछ बढी फल. त्यसले गर्दा हामी किसान साथीहरूले ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला र आफूले पनि व्यवहारमा उतार्नुहोला, जसले गर्दा तपाईँले पनि आर्थिक लाभ लिन सक्नुहुन्छ. कम मेहनत अनि मलखाद पनि हावाले घामले पानीले नबगाउने रहेछ उहाँको अनुभव हामीले तपाईँ सामु प्रस्तुत गऱ्यौँ. यस्तै यस्तै उपयोगी भिडियोहरू लिएर हामी तपाईँ सामु उपस्थित हुने नै छौँ र उहाँबाट निकै तपाईँले आफ्नो अनुभव उहाँको आफ्नो अनुभवबाट तपाईँले निकै ज्ञान प्राप्त गर्नुभयो होला यो विश्वास र आशासँगै अहिलेलाई हामी छुट्टिन्छौँ. हाम्रो च्यानललाई जाँदा जाँदै फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, साथै हाम्रो भिडियो मन पऱ्यो भने सेयर गर्न नभुल्नुहोला. अहिलेलाई छुट्टिन्छौँ. हस्त, नमस्कार.